some hydrogen and its compound. मलाई भन त हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड पढ्ने कि नपढ्ने भन. हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड पढ्ने कि नपढ्ने. त्यो त लगभग सबैले पढिसक्यो होला के, बहुत डिटेलमा पढायो होला के. हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड कुनै कुनै टपिक त सेल्फ स्टडी पनि गर यार. कुनै कुनै टपिक त सेल्फ स्टडी पनि गर, हो कि न भन त. Some topics should be self-studied, and that topic is hydrogen compound. पोखराको बसाई आज लास्ट दिन. Tomorrow going to Kathmandu. त्यसपछि दाङ जान्छु. दाङ नेपालगञ्ज, महेन्द्रनगर, ल म्युट गरिहाल त कसको. दीक्षा राज भट्ट जोइन. एउटा मलाई सिम्पल क्वेसनको आन्सर भन त है. सिम्पल क्वेसनको आन्सर भन है. पुरै नेपाल नै घुम्नु सर. हस्, त्यो अस्ति मैले जुन H2SO4 पढाएको थिएँ नि, त्यसैलाई आज हामी विस्तृत रूपमा पढ्नेवाला छौँ के. मैले हिजो भनेको थिएँ नि H2SO4 को केही राम्रो राम्रो क्वेसन्सहरू गराउँछु भनेर. त्यसैलाई आज हामी डिटेल रूपमा पढ्नेवाला छौँ है. डिटेल रूपमा पढ्नेवाला छौँ. तिमीहरूले मेसेज गर्दाखेरि बक्लोलहरू या त मेसेज गरिरहेछ के. तिमीहरूले मेसेज गर्दाखेरि कहाँ मेसेज गर्ने हो? नेप ग्याङमा. बरु डी ब्लक कन्टिन्यू गर्न. डी ब्लक त पढाइहाल्छु नि. अरे टाइम पनि त 1.5 महिना छ नि. हजुरले थकाइ लाग्दैन? लाग्छ. हाइड्रोजनको पनि क्वाड मात्रै गर्ने हो? ए हुन्छ. ल सो हामी स्टार्ट गरौँ है. ल सो नाउ वी आर गोइङ टु स्टार्ट है. अझै व्हाइट बोर्डमा पढाउँ कि क्या हो? हैन, छोडिदेऊ. राम्रो ह्यान्डराइटिङ बनाएर पढाउने हो के. माया ओ माया ल सो ध्यान दिएर सुन है. सो हामी के गरौँ भन्दाखेरि यो H2SO4 को बारेमा आज अलिकति डिटेलमा पढौँ. हुन्छ? यो H2SO4 को बारेमा अलिकति डिटेलमा पढौँ. अलि मजा तरिकाले पढौँ हैन. हुन त हामीले अस्ति पनि गरिसकेका छौँ. त्यही पनि अलिकति जस केही इन्ट्रेस्टिङ कुराहरू बुझौँ हामी हैन. थाहा छ यो H2SO4 जुन छ नि कन्सेन्ट, मतलब H2SO4 सल्फ्युरिक एसिडलाई हामी के भन्छौँ? किङ अफ केमिकल. यसलाई के भन्छ भन्दा किङ अफ केमिकल. दिस इज नोन एज के भन्दा किङ अफ केमिकल. यसैको अर्को नाम के थाहा छ? ओइल अफ भिट्रियोल पनि भन्छ. च्याम्बर एसिड पनि भन्छ, ओइल अफ भिट्रियोल पनि भन्छ. के भन्छ भन्दा ओइल अफ भिट्रियोल पनि भन्छ. यो कसरी बनाइन्छ भन्न? बाइ विच प्रोसेस भन्न त? कसरी बनाइन्छ भन्न? बाइ विच प्रोसेस भन्न? कन्ट्याक्ट प्रोसेस. कुन प्रोसेसबाट भन्न त? कन्ट्याक्ट प्रोसेस. ल सल्फ्युरिक एसिड कुन प्रोसेसबाट भन्न त? कन्ट्याक्ट प्रोसेस. र कन्ट्याक्ट प्रोसेसको बारेमा त्यसको रियाक्सन्सहरू मैले लेखाइसकेको छु. एकचोटि फेरि लेखाइदिरहेको छु. हामी के गर्छौँ भन्दाखेरि सल्फरलाई अक्सिजनसँग बर्न गर्छौँ. सल्फरलाई के गर्ने भने अक्सिजनसँग बर्न गर्ने हो. र हामीले के पाउँछौँ भने SO2. अब यो SO2 लाई फेरि हामी के गर्छौँ? अक्सिजनसँग रियाक्सन गर्छौँ इन प्रेजेन्स अफ B2O5. B2O5 इन प्रेजेन्स अफ के भन्न त? B2O5. फेरि भन्न इन प्रेजेन्स अफ के भन्न? B2O5. र हामीले के पाउने भन्न त? SO3 पाउने हो. यो SO3 लाई सल्फ्युरिक एसिडसँग रियाक्सन गर्ने हो. H2SO4 सल्फ्युरिक एसिड के पाउने थाहा छ? H2S2O7 जसलाई हामी के भन्छौँ? ओलियम. के भन्छ भन्न त? ओलियम. र यो ओलियमलाई हामी के गर्छौँ? हाइड्रोलाइसिस गर्छौँ, वाटरसँग रियाक्सन गर्छौँ र के पाउने थाहा छ? सल्फ्युरिक एसिड. के पाउने भन्न त? सल्फ्युरिक एसिड. दिस प्रोसेस इज नोन एज कन्ट्याक्ट प्रोसेस. यो प्रोसेसलाई हामी के भन्छ भन्न त? कन्ट्याक्ट प्रोसेस. फेरि भन्न यो प्रोसेसलाई हामी के भन्छौँ भन्न त? कन्ट्याक्ट प्रोसेस. फेरि भन्न त यो प्रोसेसलाई हामी के भन्छौँ भन्न? कन्ट्याक्ट प्रोसेस.
र यो इनअर्ग्यानिक सुन है, ध्यान दे सुन है, मैले तिमीलाई एकचोटि भनेको थिएँ नि आई विल टिच यु फोटोसिन्थेसिस एन्ड रेस्पिरेसन भनेर। यो इनअर्ग्यानिक हाम्रो सकिसकेपछि यो इनअर्ग्यानिक म फेरि भनिरहेको छु है, मैले तिमीहरूको इनअर्ग्यानिकको जिम्मा लिए तापनि यो इनअर्ग्यानिक सकिसकेपछि बेला बेलामा म चाहिँ यो ग्रुप चाहिँ बन्द गर्दिनँ, म राजेश इनअर्ग्यानिक ग्रुप चाहिँ बन्द गर्दिनँ। म सकभर अब हेरौँ कतिको टाइम भ्याउँछ, बोटनीको 2-4वटा टपिकहरू गराइदिन्छु, 2-3वटा टपिकहरू यसो हल्का रमाइलो, रेस्पिरेसन भयो, फोटोसिन्थेसिसहरू भयो, बहुत मजा लाग्छ कि है। ल भन, सल्फ्युरिक एसिड, दिस प्रोसेस इज नोन एज के भन कन्ट्याक्ट प्रोसेस। यो प्रोसेसलाई हामी के भन्छ भन त कन्ट्याक्ट प्रोसेस भन्छौँ। प्रोपर्टिज पनि हामीले अस्ति चर्चा गरिसकेका थियौँ, फेरि एकचोटि लेख हेर, प्रोपर्टिजहरू हेरौँ। खास यो फर्स्ट प्रोपर्टिजमा हामी के लेख्यौँ भन्दा डाइ बेसिक, के भन त डाइ बेसिक, यो सब कुरा हामीले अस्ति गरिसकेका छौँ। डाइ बेसिक, सो यसले के गर्छ, 2टा H+ आयन दिन्छ कि H2SO4 ले होइन, फर्स्टमा के हुन्छ एउटा H+ आयन दियो, H+ प्लस HSO4 माइनस, फेरि अर्को H+ आयन दियो, H+ प्लस के भने SO4 माइनस माइनस। मतलब मलाई भन त यो सल्फ्युरिक एसिडले कतिवटा टाइप अफ सल्ट बनाउँछ भन त, हाउ मेनी टाइप्स अफ सल्ट? यो सल्फ्युरिक एसिडले 2 टाइप्स अफ सल्ट, पूजा बस्नेत फ्रम दाङ, कमिङ टु योर होम सिटी दाङ भेरी सुन। सो यो H2SO4 ले के गर्छ त 2 टाइप्स अफ सल्ट बनाउने हो, 2 टाइप्स अफ सल्ट, जस्तो कि NaHSO4 एउटा यो सल्ट, अर्को भनेको Na2SO4, 2 किसिमको सल्ट बनाउँछ है। डाइबेसिक एसिड हो, सल्फ्युरिक एसिडले के गर्छ 2 किसिमको सल्ट बनाउँछ, 2 टाइप्स अफ सल्ट। ल एउटा क्वेसन, मिठो क्वेसन गरिहालौँ, मिठो क्वेसन गर है, मिठो क्वेसन। Which acid form? Which acid form 2 types of salt? Which acid form के भन 2 types of salt? Option A मा HF, Option B मा H3PO3, Option C मा H2O2, Option D मा H2S, Option E मा H2SO4, Option F मा all is well. ल which acid form होइन, which acid form 2 types of salt? Which acid form 2 types of salt? अनुज श्रेष्ठ F भनिरहेछ है, which acid form होइन 2 types of salt? HF, H3PO2, H3PO3, H2O2, H2S, H2SO4, and option F मा के भन all। खास यसको आन्सर के हुन्छ, यसको आन्सर हुन्छ all। The answer of this question is all। थाहा छ यो H2SO4 ले होइन 2 किसिमको सल्ट बनाउँछ, कुन कुन थाहा छ? एउटा बनाउँछ NaHSO4 र अर्को के बनाउँछ भन्दा Na2SO4 बनाउँछ। त्यस्तै यो H2S ले पनि 2 किसिमको सल्ट बनाउँछ, एउटा बनाउँछ NaHS र अर्को के भन्छ थाहा छ Na2S। H2O2 ले पनि के गर्छ 2 टाइप अफ सल्ट बनाउँछ, के थाहा छ? NaHO2, अर्को भनेको Na2O2, 2 टाइप अफ सल्ट। यो H3PO3 ले पनि हैन 2 किसिमको सल्ट बनाउँछ, H3PO3 ले 2 किसिमको सल्ट बनाउँछ, एउटा बनाउँछ NaH2PO3, अर्को बनाउँछ Na2HPO3। मलाई भन्नु यो H3PO3 ले यो सल्ट बनाउँछ कि बनाउँदैन? Na3PO3, बोलो बोलो बोलो, Na3PO3 बनाउँछ कि बनाउँदैन? बनाउँदैन, किनभने यहाँ चाहिँ रिप्लेसेबल हाइड्रोजन भनेको 2टा मात्रै छ के, सो यो सल्ट बनाउँदैन, यो बनाउँछ यो बनाउँछ। अब अर्को कुरा सुन है, यो जुन HF छ नि, HF भनेको डाइमरमा हुन्छ, बिकज अफ हाइड्रोजन बन्ड, बिकज अफ हाइड्रोजन बन्ड दिस HF एक्जिस्ट एज के भने H2F2, के भन्नु त H2F2। र यो HF ले 2 किसिमको सल्ट बनाउँछ, एउटा बनाउँछ KF, अर्को बनाउँछ KHF2, भेरी भेरी इम्पोर्टेन्ट, एउटा बनाउँछ KF, अर्को बनाउँछ के भन
KHF2 and this KHF2 is also known as Fremi's salt. यसलाई हामी के भन्छौँ भने त Fremi's salt. थाहा छ यो H2F2 molecule यस्तो हुन्छ के यो HF molecule भयो हैन र बीचमा के हुन्छ हाइड्रोजन बन्ड बीचमा के हुन्छ भने हाइड्रोजन बन्ड थाहा छ यो KHF2 exist तर KHCl2 does not exist KHI2 does not exist KHF2 किन exist त भन्दाखेरि KHF2 molecule मा के छ भने हाइड्रोजन बन्ड छ के छ भने त KHF2 molecule मा के छ भने त हाइड्रोजन बन्ड KHF2 molecule मा के छ भने हाइड्रोजन बन्ड that's why KHF2 molecule exists KHCl2 molecule KHI2 molecule does not exist चला भन what is the answer of this question भन which acid form यहाँ त होटलमा पनि मान्छेले भन्छ के भइरा यति राति क्या चल रहा है यहाँ कुछ तो गड़बड़ है दया बुलाओ यार चला भन पार्टी हो रही है पार्टी यार यो HF two types of salt S3 मलाई भन त्यो S3PO4 ले हैन यो H3PO4 ले how many types of salt भन त S3PO4 ले भन 3 types of salt ल भन H3PO2 ले how many types of salt भन S3PO2 ले एउटा किसिमको salt so ल भन यसको आन्सर के होला भन फास्ट वन इसका आंसर क्या होला भन all के भन त all अरे बोल न all ल भन यो क्वेशन राम्रो क्वेशन हो कि हैन फटाफट भन भन्दैन भने म अगाडि बढ्दिन which acid form 2 types of salt answer is all क्लास लिइराछ 41 जना अनि मैले क्वेशन सोध्दाखेरि यो क्वेशन राम्रो हो कि हैन भने हो सर लेख्ने जम्मा 4-5 जना थिए अनि क्लास लिइराछ 41 जना बक्लोलहरु बाँकी बक्लोल कता गए हामीले अक्सिएसिस अफ फस्फोरस किन्न पर्यो को हो भन्ने मान्छे को हो रे यो भन्ने मान्छे रे को यो अक्सिएसिस अफ फस्फोरस नपर्ने अनुशेष र यो मैले अस्ति पढाइसके हैन अक्सिएसिस अफ फस्फोरस मैले पढाइसकेको छु मिलन दाइको क्लास आज भयो हैन रमाइलो भयो एकदम रमाइलो भयो के पढाउनु भयो सरले आज दाइले के पढाउनु भयो कार्बोहाइड्रेट हैन बायोमोलिक्युल छैन हो ल्याएर म कति सोच्छु तिमीहरुको लागि ल रमाइलो भयो कहाँसम्म पुग्यो तिमीहरुको कार्बोहाइड्रेट कहाँसम्म पुग्यो भन त तपाई त नेममा कहिले देखिनु हुन्न त क्लासिफिकेसन सम्म पुग्यो ल ठीक छ अब सुन सेकेन्ड हेर है इनान्सियोमर्स ल सेकेन्ड हेर डिहाइड्रेटिङ एजेन्ट सुन है डिहाइड्रेटिङ एजेन्ट र यो मैले पढाइसकेको छु थाहा छ नि यो मैले पढाइसकेको छु फर्मिक एसिड H2SO4 हिट गर्यो भने के भन्छ CO + H2O भन्छ अक्जालिक एसिड H2SO4 हिट गर्यो भने के भन्छ CO2 + CO + H2O भन्छ र यो सुगर छ नि C12H22O11 C12H22O11 हैन C12H22O11 लाई H2SO4 सँग हिट गर्यो भने के भन्छ कार्बन ब्ल्याक एन्ड दिस इज नोन एज चेरिङ एक्सन पनि भन्छ यस थाहा छ यो जुन छ नि यो चेरिङ एक्सन जुन हुन्छ नि दिस इज बाइ डिहाइड्रेटिङ नेचर अफ H2SO4 दिस इज बाइ के भन्न डिहाइड्रेटिङ नेचर अफ के भन्न H2SO4 यो हामीले पहिला गरिसकेका छौं यसमा एउटा राम्रो क्वेशन चाहिँ गरौँ बरु यो यसमा एउटा राम्रो खतरनाक क्वेशन गरौँ जुन चाहिँ अस्ति हामीले गरेका थिएन when mixture of सुन है when mixture of KClO3
when mixture of KClO3 H2SO4, when mixture of KClO3 H2SO4 and H2C2O4 H2C2O4 के भन त H2C2O4 heated when mixture of हैन when mixture of KClO3 H2SO4 and H2C2O4 यो H2C2O4 भनेको oxalic acid हो है heated हैन which element हैन which element show maximum change in OS which element show के भन maximum change in OS question बुझ्यो when mixture of KClO3 H2SO4 and H2C2O4 heated which element show maximum change in OS which element show हैन maximum change in OS which element show maximum change in OS यसको लागि हामीलाई के थाहा हुनु पर्यो थाहा छ यसको लागि हामीलाई के थाहा हुनु पर्यो रिएक्सन थाहा हुनु पर्यो थाहा छ यो हेर KClO3 लाई हिट गर त दिस इज भेरी भेरी इम्पोर्टेन्ट मेथड ल्याब मेथड अफ प्रिपरेसन अफ अक्सिजन है पोटासियम क्लोरेट KClO3 लाई हिट गर्यो भने के भन्छ थाहा छ KCl + O2 भन्छ KCl + O2 भन्छ रिएक्सन ब्यालेन्स गर्नु पर्यो भने यहाँ 2 अब एकचोटी हेर त यहाँ चाहिँ क्लोरिन भनेको +5 मा छ है क्लोरिन +5 मा छ र यहाँ क्लोरिन भनेको -1 मा छ है यहाँ अक्सिजन भनेको -2 मा छ र यहाँ अक्सिजन भनेको 0 मा छ त्यस्तै हेर सल्फ्युरिक एसिडलाई हिट गर सल्फ्युरिक एसिडलाई हिट गर्यो भने के बन्छ थाहा छ SO3 बन्छ प्लस पानी बन्छ पानी जल पानी के भन जल त्यस्तै मलाई भन त यो अक्जालिक एसिड हो ए बक्लोल अक्जालिक एसिडलाई हिट गर्यो भने के भन्छ थाहा छ कार्बन डाइअक्साइड प्लस CO प्लस पानी कार्बन डाइअक्साइड प्लस CO प्लस पानी भन्छ हैन यो अक्जालिक एसिडमा इन केस अफ अक्जालिक एसिड व्हाट इज द ऑक्सीडेशन स्टेट अफ कार्बन भन त +2 के भन +2 हो यहाँ कार्बन के भन +4 हो कार्बन +2 +4 हामीलाई क्वेशनले के भनिरहेछ भन्दाखेरि इन when mixture of KClO3 H2SO4 and H2C2O4 heated which element show maximum change in OS ल which element show maximum change in OS भनेको क्लोरिन ल भन कतिले चेन्ज भइराछ +5 बाट -1 भनेपछि चेन्ज कतिले भइराछ भन 6 ले भइराछ चेन्ज कतिले भइराछ भन 6 ले भइराछ के मेरो जना साथीको वाइफ आउँदैछ के युएस बाट and she is bringing me perfume मलाई सबसे मन पर्ने परफ्युम भनेको क्रीड हो के एकचोटी गुगल गर्नु कलेक्सन गरिरहेको छु के मैले सो भेरी भेरी एक्साइटेड ल ल यसको आन्सर के होला भन त व्हाट इज द आन्सर अफ दिस क्वेशन भन व्हाट इज द आन्सर अफ दिस क्वेशन भन आन्सर इज क्लोरिन ल थर्ड भनेको अक्सिडाइजिङ एजेन्ट यो H2SO4 भनेको अक्सिडाइजिङ एजेन्ट हो र यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है सुन यो मेटल भयो मेटललाई हैन डाइल्युट H2SO4 सँग रिएक्सन गर ध्यान दे सुन है यो डाइल्युट H2SO4 भनेको अक्सिडाइजिङ एजेन्ट हैन कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड भनेको अक्सिडाइजिङ एजेन्ट छ है सो मेटल प्लस डाइल्युट H2SO4 के भन्छ थाहा छ MSO4 प्लस H2 भन्छ हाइड्रोजन ग्यास दिन्छ के मेटल प्लस डाइल्युट H2SO4 ले के दिन्छ MSO4 प्लस H2 तर यो मेटल प्लस हैन कन्सन्ट्रेट H2SO4 थाहा छ यो कन्सन्ट्रेट H2SO4 भनेको अक्सिडाइजिङ एजेन्ट हो यो जुन कन्सन्ट्रेट H2SO4 छ नि दिस कन्सन्ट्रेट H2SO4 इज एक्चुअली अक्सिडाइजिङ एजेन्ट यसले के दिन्छ थाहा छ MSO4 सुन है MSO4 प्लस ध्यान सुन मेरो कुरो MSO4 प्लस यो अक्सिडाइजिङ एजेन्ट हो यो के भन्छ अक्सिडाइजिङ एजेन्ट हो सो यहाँ H2 फेरि अक्सिडाइज हुन्छ वाटरमा केमा अक्सिडाइज हुन्छ वाटरमा H2O बन्छ र SO2 दिस इज भेरी भेरी इम्पोर्टेन्ट र यो जुन छ नि यो रिएक्सन दिने भनेको यो जुन मेटल छ नि मेटल यो मेटल भनेको अल मेटल
जम्मै मेटलले यो रियाक्सन दिन्छ के MsO4 प्लस H2O प्लस SO2 हैन कन्सन्ट्रेटसँग है कन्सन्ट्रेट ध्यान दिनु न कन्सन्ट्रेटसँग है डाइल्युट H2 भन्न मिल्दैन डाइल्युट H2SO4 लाई अक्सिडाइजिङ एजेन्ट भन्न मिल्दैन कन्सन्ट्रेट सल्फ्युरिक एसिड भनेको अक्सिडाइजिङ एजेन्ट हो डाइल्युट चाहिँ हैन अल मेटल एक्सेप्ट के भन त नोबेल गोल्ड प्लेटिनम बुझिरहेको मैले के लेखेको थाहा पायो अब सुन यो चाहिँ हाम्रो के हो थाहा छ हाइड्रोजन इलेक्ट्रोकेमिकल सिरिजको के भन त हाइड्रोजन बिचमा के हुन्छ हाइड्रोजन हुन्छ है अब ल एलिमेन्ट हो माथि एलिमेन्ट तल पनि एलिमेन्ट एलिमेन्ट अब के गर्यो यो माथिको एलिमेन्टलाई हैन लेख्न झ्याउ लागिरहेछ बुझिरहेछ माथिको एलिमेन्ट के होला ले काजु खाना माग्न अर्जन कर्फी क्याडबरी नारियल लिक्विड डिब्बे में है हैन सो माथिको एलिमेन्टलाई रियाक्सन गरे केसँग पानी रियाक्सन गरेर डाइल्युट HCl रियाक्सन गरेर डाइल्युट सल्फ्युरिक एसिड योसँग रियाक्सन गर्दाखेरि के दिन्छ थाहा छ हाइड्रोजन ग्यास देगा H2 ग्यास देगा तल हैन यहाँको एलिमेन्टलाई हैन रियाक्सन गरेर पानी रियाक्सन गरेर डाइल्युट HCl रियाक्सन गरेर डाइल्युट H2SO4 डाइल्युट ल बना नहीं देगा नहीं नो रिएक्शन अरे रिएक्शन ही नहीं होगा यार नो रिएक्शन इम्पोर्टेन्ट कुरा छिटो मलाई फेरि भन त यो मलाई भन यो जुन हामीले सिरिज लेख्यौं नि यो अर्डर लेख्यौं यो कहाँको अर्डर भन त पेरियोडिक टेबल के भन त पेरियोडिक टेबल के भन त लेख त मेसेजमा के भन पेरियोडिक टेबल सबैले पेरियोडिक टेबल लेख भाइ ECS हो यो दिस इज नट पेरियोडिक टेबल दिस इज ECS इलेक्ट्रोकेमिकल सिरिज इलेक्ट्रोकेमिकल सिरिजमा हैन हाइड्रोजन भन्दा जुन माथिका जुन एलिमेन्ट हुन्छन् ती सबै एलिमेन्टले वाटरसँग डाइल्युट HCl सँग डाइल्युट H2SO4 सँग रियाक्सन गरेर के दिन्छ भने H2 दिन्छ हाइड्रोजन भन्दा तलका जुन एलिमेन्ट छ नि तिनीहरु चाहिँ वाटरसँग डाइल्युट HCl सँग डाइल्युट H2SO4 सँग नो रियाक्सन के भन त नो रियाक्सन ल सो अब के गरौँ भन्दाखेरि एउटा क्वेशन मिठो क्वेशन गरौँ एउटा के गरौँ त भन्दाखेरि मिठो क्वेशन गरौँ इन which reaction hydrogen gas H2 gas evolved in which reaction H2 gas evolved है कुन रिएक्सनमा H2 gas evolve हुन्छ है in which reaction H2 gas evolve copper plus dilute H2SO4 B मा zinc plus dilute H2SO4 C मा zinc plus concentrate H2SO4 D मा copper plus concentrate H2SO4 E मा 1 and 2 both मतलब A and B both है A and B both माया ओ माया ल पूजा बस्नेतले लेखिरहेछ बी ओन्ली ईश्वर तिवारी लेखिरहेछ बी ओन्ली अनुज श्रेष्ठले लेखिरहेछ बी ओन्ली अनिशा बोगाटीले बी ओन्ली ऋषि बी ओन्ली अरु बगलोल कता गए अभी बी ओन्ली ल सो ध्यान दिसो न त मैले अहिले तिमीलाई भर्खरै मैले यो पेजमा मैले रियाक्सन गराएको थिएँ चोरी हेर मैले भर्खर तिमीलाई रियाक्सन गराएको थिएँ कता गराएको थिएँ भन्दाखेरि अरे कता गराएको थिएँ यार यहाँ गराएको थिएँ चोरी हेर थाहा छ तिम्रो यदि कन्सन्ट्रेट सल्फ्युरिक एसिड छ भने ध्यान दिसो न है कन्सन्ट्रेट सल्फ्युरिक एसिड छ भने कन्सन्ट्रेट सल्फ्युरिक एसिड भनेको अक्सिडाइजिङ एजेन्ट हो वाट एभर द मेटल मेबी त्यो हाइड्रोजन भन्दा माथि होस् हाइड्रोजन भन्दा तल होस् एक्सेप्ट दिस टु मेटल गोल्ड र प्लाटिनम यसले के गर्छ रियाक्सन MsO4 बनाउँछ पानी बनाउँछ र SO2 दिन्छ के MsO4 पानी प्लस H2SO4 एकचोटि हेर त जिंक कन्सन्ट्रेट भनेपछि यहाँबाट H2 ग्यास आउँदैन के
शिशिर रिमाल मेन्सन्ड यु इन नेप ग्याङ, यो कोर्सको बारेमा केही भनिदिनुहोस् न। ओके, आई विल टेल यू। सुन, यहाँ के होला भन त, जिङ्क सल्फेट प्लस पानी प्लस SO2। तल के होला भन त, कपर सल्फेट प्लस वाटर प्लस के भन SO2। कोही कोही त के सोचिरह होला, तल तल थाहा छ धेरैले के भन्छ, कपर प्लस कपर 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 नो रियाक्सन, बक्लोलहरू। कोही कोहीले के छ, ए कपर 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 नो रियाक्सन, कपर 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 नो रियाक्सन। हामी सरले उहाँले पढाउनु भएको थियो इलेक्ट्रोकेमिस्ट्रीमा, हाइड्रोजन भन्दा माथिले डिस्प्लेस गर्छ, यो त कपर भनेको तल हो, नो रियाक्सन। अबे बक्लोल, थाहा छ कपर प्लस नो रियाक्सन कतिखेर डाइल्युट भयो भने यो के हो थाहा छ, कन्सन्ट्रेट हो, र कन्सन्ट्रेट भनेको अक्सिडाइजिङ एजेन्ट हो, बुझ्यौ। अब सुन, कपर प्लस डाइल्युट, यहाँ चाहिँ के हुन्छ, नो रियाक्सन। यहाँ चाहिँ के हुन्छ, नो रियाक्सन। ल न, यहाँ चाहिँ के हुन्छ भने त, जिंक सल्फेट प्लस H2। तो इसका आंसर क्या होगा, बोल बी। इसका आंसर के होला भने बी। ल भने यो क्वेसन राम्रो राम्रो लाग्यो लागेन, फटाफट भन। जबसम्म बोल्दैनौ नि होइन, म अगाडि बढ्दै बढ्दिन। हाम्रो नेपालको इक्जाममा आउने भनेको यस्तै क्वेसन हो कि, हाम्रो नेपालको इक्जाममा आउने भनेको ठ्याक्कै यस्तै क्वेसन हो। अब एउटा क्वेसन गर त, which reaction possible, which reaction possible, कुन चाहिँ रियाक्सन पोसिबल हुन्छ है। कपर प्लस H2O, कपर प्लस H2O, कपर प्लस डाइल्युट HCl। एउटा कुरा भन्न मन लाग्छ तर भन्दिनहोस्। ल which reaction possible, कुन रियाक्सन चाहिँ पोसिबल हुन्छ, फटाफट। which reaction possible, yes, which reaction possible।
ल न which reaction possible भन उसको आन्सर मोर देन 1 हो कुन कुन होला भन त टेल मी फर्स्ट रिएक्सन possible कि not possible copper plus water possible कि not possible no reaction टेल मी copper plus possible कि not possible भन no reaction है ओके त बोलो ओके हैन नो रिएक्सन न सेकेन्ड पोसिबल कि नट पोसिबल भन्न कपर डाइल्युट नो रिएक्सन कपर डाइल्युट नो रिएक्सन अब ध्यान दिएर सुन थाहा छ कन्सन्ट्रेट सल्फ्युरिक एसिड भनेको अक्सिडाइजिङ एजेन्ट हो डाइल्युट सल्फ्युरिक एसिड भनेको अक्सिडाइजिङ एजेन्ट होइन तर इन केस अफ नाइट्रिक एसिड कन्सन्ट्रेट नाइट्रिक एसिड अक्सिडाइजिङ एजेन्ट हो र डाइल्युट नाइट्रिक एसिड पनि के हो भन अक्सिडाइजिङ एजेन्ट दुईटै अक्सिडाइजिङ एजेन्ट हो सो दिस इज अक्सिडाइजिङ एजेन्ट फेरि यहाँ चाहिँ ओहो कपर डाइल्युट नो रिएक्सन डान्स गर्दै गर्दै नो रिएक्सन गर्ने होइन मैले अघि के लेखाएको थिएँ थाहा छ मैले अघि के लेखाएको थिएँ पानी लेखाएको थिएँ मैले अघि के लेखाएको थिएँ डाइल्युट एचसिएल लेखाएको थिएँ मैले अघि के लेखाएको थिएँ थाहा छ डाइल्युट सल्फ्युरिक एसिड लेखाएको थिएँ मैले अघि तिमीहरूको जुन के अरे इलेक्ट्रोकेमिकल सिरिजको लिस्ट बनाउँदाखेरि मैले अघि त्यो चाहिँ लेखाएको थिएन के अरे डाइल्युट नाइट्रिक एसिड लेखाएको थिएन सो यो अक्सिडाइजिङ एजेन्ट हो दिस इज अल्सो अक्सिडाइजिङ एजेन्ट एन्ड दिस इज अल्सो के भनौँ अक्सिडाइजिङ एजेन्ट तलको रिएक्सन थाहा छ हामीलाई तलको रिएक्सन थाहा छ कपर सल्फेट प्लस पानी प्लस के भन SO2 मलाई भन कपर डाइल्युटसँग के दिन्छ भन नाइट्रिक एसिड दिन्छ कपर नाइट्रेट प्लस पानी प्लस के भन NO त्यस्तै मलाई भन कन्सन्ट्रेटसँग के दिन्छ भन NO2 कन्सन्ट्रेटसँग के दिन्छ भने NO2 त्यसको आन्सर के होला व्हिच रिएक्सन पोसिबल ट्रिन ल यो क्वेशन राम्रो क्वेशन हो किन फटाफट भन यो क्वेशन राम्रो क्वेशन हो किन फटाफट भन दामी क्वेशन हो नि यो सुन यो क्वेशन कसरी एक्जाममा इम्पोर्टेन्ट हुन्छ थाहा छ यो क्वेशन कसरी इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि तिमीहरूको अप्सनमा यो माथि यो दुईटा दिन्न के यो दुईटा अप्सनमा दिन्न त्यो माथिको एबीसीडी दिन्छ के व्हिच रिएक्सन पोसिबल एबीसीडी व्हिच रिएक्सन पोसिबल एबीसीडी आन्सर के होला भने डी होला व्हिच रिएक्सन यो ई र एफ दिन्न हैन व्हिच रिएक्सन पोसिबल आन्सर के होला भने डी इज द राइट आन्सर फेरि सुन है लास्ट मिनटमा यो क्वेशन मात्र हेरे नि सब रिभाइज हुन्छ ल भन अब मलाई भन त यो कन्सन्ट्रेट सल्फ्युरिक एसिडलाई हैन डाइल्युट बनाउनु पर्यो के गर्छ होला कन्सन्ट्रेट सल्फ्युरिक एसिडलाई बनाउनु पर्यो डाइल्युट कन्सन्ट्रेट सल्फ्युरिक एसिडलाई बनाउनु पर्यो के भन डाइल्युट सल्फ्युरिक एसिड कसरी बनाउने थाहा छ यसरी गर्न मिल्दैन यसरी गर्न मिल्दैन सुन यसरी पानी थप्ने हैन ए भाइ ए सरी ए बहिनी पूजा बहिनी पानी थप्ने रे आजबाट सबैजना ह्यासट्याग गरेर त पूजा बहिनी भनेर लेख त है सबैजना आजबाट के लेख्ने भने त ह्यासट्याग गर है सबैजना प्लिज ह्यासट्याग के गर पूजा बहिनी अनि त्यसपछि दाङ आजबाट के लेख पूजा बहिनी दाङ थाहा छ हामीले चाहिँ कन्सन्ट्रेट सल्फ्युरिक यस पूजा बहिनी दाङ सबजना आज ह्यासट्याग गर पूजाको स्कोप गयो अब स्कोपलेस पूजा इज स्कोपलेस everybody will write बहिनी पूजा will have scopeless no scope in future your future is damadol like me सुन कन्सन्ट्रेट सल्फ्युरिक एसिडमा हैन यसरी पानी हालेर डाइल्युट बनाउन मिल्दैन थाहा छ यसरी पानी हालेर डाइल्युट गर्न मिल्दैन लार्ज हिट लिबरेट हो के गर्नु मिल्छ थाहा छ पानीमा केमा भन पानीमा के हाल्ने हो कन्सन्ट्रेट सल्फ्युरिक एसिड हाल्ने हो के आज एउटा कलेजमा पढ्न गएको थिएँ के सृजना भन्ने कलेज छ के अनि त्यहाँ एउटा बहिनीले के भन्यो भन्दाखेरि तपाईको आवाज म सधैँ सुन्थे मेरो दिदीले नेमको क्लास लिँदाखेरि हैन
म त्यहाँ हजुरको आवाज सधैँ सुन्थे। आज मैले तपाईँलाई पुरा के अरे लाइभ हेर्न पाएँ भने उसको क्लास आज पढाउन गएको थिएँ कि मैले मैले खासमा क्लासमा छिर्ने बित्तिकै मलाई कतिजनालाई चिन्छौ मैले सोधेँ कि अनि एउटाले म चिन्छु सर हजुरको नाम राजेश सर हो भने तिमीले कसरी चिन्यौ 12 क्लासको बच्चा कसरी चिन्यौ अनि मेरो दिदीले क्लास लिँदाखेरि म चाहिँ सुन्थेँ कि तपाईँको आवाज सुन्थेँ आज तपाईँको क्लास लाइभ लिन पाएँ सो यो अनलाइनले चाहिँ धेरै हरेक क्लासमा जाँदाखेरि 3-4 जना स्टुडेन्टहरू चाहिँ भेटाउँदो रहेछ कि शिक्षादीप चाहिँ गइएन यहाँ शिक्षादीप विराटनगर चाहिँ अर्कै टिचरहरू जानुभयो विराटनगर चाहिँ अर्कै सरहरू जानुभएको थियो एन्ड मलाई पोखरा मनपर्छ सो आई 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 केम टु पोखरा है ल यहाँसम्म बुझाएको छौ जनप्रिय गइन जनप्रियमा अर्कै सर जानुभयो है ल ठिक छ यहाँसम्म ठिक छ अब मलाई भन इन विच रियाक्सन SO2 ग्यास इभल्भ यो क्वेसन पनि मैले अस्ति गराएको थिएँ होला है इन विच रियाक्सन होइन इन विच रियाक्सन होइन SO2 ग्यास इन विच रियाक्सन SO2 ग्यास इभल्भ कुन रियाक्सनमा SO2 ग्यास इभल्भ हुन्छ है अप्सन ए मा यो H2S लाई रियाक्सन गर कन्सन्ट्रेट सल्फ्युरिक एसिडसँग बी मा कार्बनलाई रियाक्सन गर कन्सन्ट्रेट सल्फ्युरिक एसिडसँग सी मा कपरलाई रियाक्सन गर कन्सन्ट्रेट सल्फ्युरिक एसिडसँग डी मा KI लाई रियाक्सन गर कन्सन्ट्रेट सल्फ्युरिक एसिड ई मा लेख अल के भन अल आन्सर इज अल के भन आन्सर इज अल थाहा छ H2S लाई कन्सन्ट्रेट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने के भन्छ थाहा छ सल्फर प्लस SO2 के भन्छ भन त सल्फर प्लस SO2 यो सल्फ्युरिक एसिडले के गर्छ यो H2S मा यो सल्फर -2 मा छ है सो -2 बाट केमा गयो भने 0 मा गयो यो सल्फ्युरिक एसिडले के गर्छ H2S लाई अक्सिडाइज गर्छ आफै रिड्युस हुन्छ यहाँ चाहिँ सल्फर +4 मा छ है यहाँ चाहिँ सल्फर +6 मा छ सो +6 बाट केमा गयो +4 मा हो चाहिँ रिड्युस भयो है अब तिमी कार्बनसँग रियाक्सन गर्यो भने कार्बन अक्सिडाइज हुन्छ थाहा छ नि मैले भनिसकेको छु CO2 मा र यो रिड्युस हुन्छ SO2 मा कपरसँग रियाक्सन गर्यो भने कपर कन्भर्ट हुन्छ CuSO4 थाहा छ नि कपर सल्फ्युरिक एसिड कन्सन्ट्रेट भनेपछि अक्सिडाइजिङ एजेन्ट कपरसँग रियाक्सन गर्यो भने कपर प्लस H2O प्लस SO2 KI लाई रियाक्सन गर्यो भने के भन्छ थाहा छ HI प्लस K2SO4 भन्छ हैन एन्ड यो बनेको HI फेरि रियाक्सन गर्छ कन्सन्ट्रेट सल्फ्युरिक एसिडसँग कन्सन्ट्रेट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छ र के बनाउँछ थाहा छ I2 प्लस SO2 के बनाउँछ भन त I2 प्लस SO2 सो यसको आन्सर के भन्न अल हो द आन्सर अफ दिस क्वेसन इज अल इन विच रियाक्सन SO2 ग्यास इभल्भ होइन H2S कन्सन्ट्रेट सल्फ्युरिक एसिड इभल्भ कार्बन कन्सन्ट्रेट सल्फ्युरिक एसिड इभल्भ कपर कन्सन्ट्रेट सल्फ्युरिक एसिड इभल्भ KI कन्सन्ट्रेट सल्फ्युरिक एसिड इभल्भ सो द आन्सर इज अल ल भने यो क्वेसनबाट पनि मजा आयो कि आएन फटाफट भन यो क्वेसनबाट पनि मजा आयो कि आएन फटाफट भन नबोल मलाई के छ र ल सो अब हाम्रो यसमा बाँकी भनेको O2 बाँकी छ O2 यसमा हामीले पढ्नुपर्ने बाँकी भनेको H2S बाँकी छ O2 बाँकी छ र H2S बाँकी छ र हल्का हाइपोको बारेमा बाँकी छ के को बारेमा भन त हाइपो ल र O2 बाँकी छ H2S बाँकी छ हाइपो बाँकी छ दिस च्याप्टर इज एन्ड यति भएपछि दिस च्याप्टर इज एन्ड सो वन लेक्चर एलोट्रप पनि बाँकी छ ल गरिहालौँ सल्फरको एलोट्रप कसले लेखिहालौँ अहिले अहिले तुरन्त गरिहालौँ एलोट्रप भन्ने मान्छेले गरिहालौँ एलोट्रप अफ सल्फर सल्फरको एलोट्रप थाहा छ एउटा हुन्छ अल्फा सल्फर अर्को हुन्छ बीटा सल्फर थाहा छ एलोट्रप अफ सल्फरमा अल्फा सल्फर बीटा सल्फर यो टेम्परेचर तिमीले हैन 369 केल्भिन भन्दा बढी लियो भने यदि तिम्रो टेम्परेचर 369 केल्भिन भन्दा बढी ध्यान दिसो न दिस टेम्परेचर इज इम्पोर्टेन्ट 369 भन्दा बढी लियो भने कुन फर्म स्टेबल हुन्छ भने बीटा फर्म स्टेबल हुन्छ यदि टेम्परेचर 369 भन्दा कम भयो भने यदि टेम्परेचर 369 भन्दा कम भयो लेस देन 369 केल्भिन लेस देन 369 केल्भिन भयो भने
हामीले कुन फर्ममा पाउने भने अल्फा फर्ममा पाउने हो र टेम्परेचर ठ्याक्कै 369 भयो भने एट 369 केल्भिन both the forms are के भन stable. Both the forms are stable and this temperature is called यो टेम्परेचरलाई हामी के भन्छौं ट्रान्जिसन टेम्परेचर भन्छौं ट्रान्जिसन टेम्परेचर स्पेलिङ बुझिहाल है ट्रान्जिसन टेम्परेचर लेखिदिन्छु यार फेरि 10 दिनपछि भुलिहाल्छु यसलाई हामी के भन्छौं ट्रान्जिसन टेम्परेचर सो ध्यान सुन ल न टेम्परेचर यदि 369 भन्दा बढी भयो भने which form is stable भन बीटा सल्फर यदि टेम्परेचर 369 भन्दा कम भयो भने के हुन्छ भने अल्फा सल्फर के हुन्छ स्टेबल हुन्छ है at 369 both the forms are stable and this temperature is called के भन ट्रान्जिसन टेम्परेचर थाहा छ यो अल्फा सल्फर को अर्को नाम के हो रोम्बिक सल्फर पनि भनिन्छ रोम्बिक सल्फर अल्फा सल्फर रोम्बिक सल्फर यसको केही प्रपर्टिजहरु बुझौं यसको कलर कस्तो हुन्छ येलो पहेलो कस्तो भन त येलो पहेलो and this is important it is insoluble थाहा छ it is insoluble in water मा insoluble हुन्छ ध्यान सुन रोम्बिक सल्फर हैन रोम्बिक सल्फर वाटर मा के हुन्छ insoluble but dissolve in some extent in benzene in के भन benzene alcohol and ether केही हदसम्म डिजल्भ हुन्छ है it is insoluble in water but dissolve in some extent in benzene alcohol ether it is soluble in मज्जाको soluble हुन्छ it is soluble in CS2 कार्बन डाइसल्फाइड सो मलाई भन रोम्बिक सल्फर भने के हो भन रोम्बिक सल्फर भनेको अल्फा सल्फर कलर कस्तो हुन्छ येलो कलर हुन्छ it is insoluble in water but dissolve in some extent in benzene alcohol and ether it is soluble in carbon disulfide अब हुन्छ मोनोक्लिनिक सल्फर जसलाई हामी के भन्छौं बीटा सल्फर पनि भन्छौं है खासै यो मोनोक्लिनिक सल्फर बीटा सल्फरमा हैन यसको मेल्टिङ पोइन्ट हैन अल्फा भन्दा बढी हुन्छ है बीटा सल्फरको मेल्टिङ पोइन्ट अल्फा भन्दा बढी हुन्छ है मेल्टिङ पोइन्ट मोर देन बीटा and this is colorless के थाहा छ colorless हो this is colorless and it is soluble अरे के भयो it is soluble in CS2 मा soluble हुन्छ है मलाई भन यो S8 को स्ट्रक्चर कस्तो हुन्छ भन त S8 को स्ट्रक्चर कस्तो हुन्छ क्राउन स्ट्रक्चर हुन्छ S8 को स्ट्रक्चर कस्तो हुन्छ भन क्राउन स्ट्रक्चर फेरि भन S8 को स्ट्रक्चर कस्तो हुन्छ भन क्राउन स्ट्रक्चर सक्यो को अघि सोधिरहेको थियो नि सर सल्फरको एलेक्ट्रोपको बारेमा सक्यो ल भन एउटा हुन्छ अल्फा सल्फर अर्को हुन्छ बीटा सल्फर ल भन अल्फा सल्फर त्यो म भन्छु कोलाइडल सल्फर पछि भन्छु है सुन अल्फा सल्फर डोमिनेट कतिखेर हुन्छ अरे को यार म्युट गर न यार अल्फा सल्फर डोमिनेट कतिखेर गर्छ भन त लेस देन कुकुरको होरे कुकुरको भन्ने मान्छे तिमीहरु जनावर छौ भने मलाई थाहा छ तर अरूलाई किन देखाइराछु कि हो म जनावर छु भनेर के तिमीहरु एनिमल छौ मलाई थाहा छ के कुकुरको भनेको हो रे राति राति कुकुरको गर्छु यार ल सल्फरको एलेक्ट्रोप सक्यो कुकुरुकु औ गरिराख कुकुरुकु कुकुरुकु
कुकु बाई बाई कु आजलाई यति भोलि म केटिएम आउँछु भोलि म 4:30 बजे पुग्छु होइन 4:30 बजे पुगेर एकैचोटि 5:30 मा म कफी खान जान्छु दरबार मार्ग विथ माई फ्रेन्ड सो भोलि अब हेरौँ के हुन्छ भोलि यदि त्यो साथीसँग धेरै अलिकता अबेलासम्म बस्यो भने क्लास नहुन नि सक्छ है भोलि अब सुन है अक्सिजन फ्यामिलीमा हाम्रो लेक्चर भनेको एउटा लेक्चर बाँकी छ अक्सिजन फ्यामिली भनेको सक्यो यसपछि म स्टार्ट गर्छु तिमीहरूको हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड भनेको सेल्फ स्टडी गरे पुगिहाल्छ हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड भनेको तिमीहरूले बहुत डिटेलमा पढिसक्यो होला सरले पढाउनु भयो होला तिमीहरूलाई त्यही पनि म सरर रिभिजन गराइदिन्छु र क्वाड गराइदिन्छु है सरर रिभिजन र क्वाड गराइदिन्छु सक्यो त इनअर्ग्यानिक सक्यो अब तिमीहरूको यो जाँच सकेपछि नयाँ ब्याच लन्च गर्छु इनअर्ग्यानिक केमिस्ट्रीको होइन आई एम गोइङ टु लन्च न्यू ब्याच सो कोही तिम्रो भाइ बहिनीहरू छ भने भनिदिनु ल अब ड्याङ ड्याङ क्वाड गर्नुपर्छ यस भेरी गुड अब हामी च्याप्टर वाइज के गर्ने ड्याङ ड्याङ क्वाड गर्ने सो होप तिमीहरूलाई चाहिँ अब हाम्रो बाँकी भनेको सुन अब हाम्रो बाँकी भनेको डी ब्लक बाँकी छ हाम्रो बाँकी भनेको डी ब्लक बाँकी छ डी ब्लक बाँकी छ र हाम्रो बाँकी भनेको एस ब्लकको कम्पाउन्ड बाँकी छ अब हाम्रो बाँकी भनेको एस ब्लकको कम्पाउन्ड बाँकी छ है एस ब्लकको कम्पाउन्ड बाँकी छ हाम्रो बाँकी भनेको डी ब्लक बाँकी छ सो बिस्तारै बिस्तारै हामी त्योहरू पनि सकौँला है अनि फेज 1 को दुईटा च्याप्टर बाँकी छ आई नो दैट we have 3 months of time we have 3 months of time you know we have 1.5 months of time so don't worry for that है ल रे सुवर्णले मलाई मेसेज गर्यो ओहो यो अर्को क्रिड डेलिभर भयो ल सबैलाई बाइ बाइ है पछि परौँ ल